म्याथ फर यूको फ्री युट्युब अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ। म नारायण सापकोटा। लिमिट र कन्टिन्युटीको बाँकी पार्ट लिएर म आज उपस्थित भइसकेको छु। आज क्वेसन नम्बर 2 बाट सुरु गरौँ। डिस्कस द कन्टिन्युटी अफ अ फङ्सन एट द पोइन्ट्स स्पेसिफाइड भनेर भनिरहेको छ। क्वेसन दिइरहेको छ एफ अफ एक्स इक्वल टु 2 माइनस एक्स स्क्वायर एक्स माइनस 4। कन्डिसन दिइरहेको छ फर एक्स इज लेस देन इक्वल टु 2 र फर एक्स इज ग्रेटर देन इक्वल टु 2 एट एक्स इक्वल टु 2 भनेर यो 53 सालमा आइसकेको क्वेसन हो। र यसभन्दा अगाडि 5वटा लिमिट र कन्टिन्युटीसँग सम्बन्धित भिडियोहरू अपलोड भइसकेका छन्। तिनै भिडियोहरूको यो कन्टिन्युटी हो भन्दै यो क्वेसनको सोल्युसनतर्फ म अगाडि बढ्छु। पहिला कन्टिन्युस देखाउनको लागि के गर्नुपर्छ, यसको लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल हुनुपर्छ। त्यसै कारणले गर्दा मैले फर्स्टमा लेफ्ट ह्यान्ड लिमिट निकाल्न फाइन्ड आउट गर्दैछु। लिमिट एक्स टेन्स टु 2 माइनस एफ अफ एक्स। 2 माइनसले यसरी राख्यो भने यसले के जनाउँछ, लेफ्ट ह्यान्ड लिमिट भनेर जनाउँछ। यहाँ लेफ्ट ह्यान्ड लिमिट भनेर लेख्दा पनि केही फरक पर्ने कुरो भएन। लिमिट एक्स टेन्स टु 2 माइनस 2 भन्दा जस सानो जुन कन्डिसनले सेटिस्फाई गर्छ त्यही कन्डिसनको फङ्सन लिने। 2 भन्दा जस सानो, एक्स इज ग्रेटर देन 2 ठुलो भइसक्यो भनेपछि अवश्य यसले सेटिस्फाई गर्छ भन्ने कुरो थाहा भइहाल्छ। 2 भन्दा सानो भनेपछि हेरि यहाँ 2 भन्दा सानो अङ्क राख्दा बित्तिकै यो कन्डिसनले सेटिस्फाई गर्ने भयो। यो एक्सको ठाउँमा 2 भन्दा सानो अङ्कहरू राख्दा बित्तिकै यसले सेटिस्फाई गर्ने भयो। यसमा भएको फङ्सन लिने 2 माइनस एक्स स्क्वायर त्यही लिने। अब यसमा 2 लगाएर राखिदिने। 2 माइनस 2 स्क्वायर, 2 माइनस 4 भनेको माइनस 2 आयो। अब राइट ह्यान्ड लिमिटको काम गरौँ। राइट ह्यान्ड लिमिटमा एक्स टेन्स टु 2 प्लस हो। 2 प्लस भनेपछि 2 भन्दा जस्ट ठुलो जुनले सेटिस्फाई गर्छ, 2 भन्दा थोरै ठुलो के जसले सेटिस्फाई गर्छ त्यो फङ्सन लिने। 2 भन्दा ठुलो यो फङ्सनले सेटिस्फाई गर्छ, माथि त लेस देन 2 हो। यसमा 2 भन्दा ठुलो भनेपछि एक्स इज ग्रेटर देन 2 यसले सेटिस्फाई गर्ने भयो। त्यही भएर यो फङ्सन एफ अफ एक्सको ठाउँमा राखिदिने एक्स माइनस 4। अब एक्सको ठाउँमा 2 लगाएर राखिदिउँ। 2 माइनस 4 माइनस 2। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अझसम्म इक्वल टु छ। अब फङ्सनल भ्यालु निकालौँ एफ अफ 2। एफ अफ 2 को लागि कुन हो फङ्सन त, एफ अफ एक्स इक्वल टु 2 माइनस एक्स स्क्वायर फर एक्स इज लेस देन इक्वल टु इक्वल टुले हुँदाखेरि एफ अफ एक्सको ठाउँमा 2 राख्दा 2 माइनस एक्स स्क्वायर राख्न पाइयो भन्ने कुरो, यो इक्वल टुले गर्दा यो फङ्सन लिनु पऱ्यो भन्ने कुरो थाहा हुन्छ। त्यही भएर 2 राख्दा 2 माइनस 2 स्क्वायर माइनस 4 आयो। हेरौँ त माइनस 4 आएन। यसो गरौँ, 2 माइनस 4 भनेको माइनस 2। अब यहाँ यसरी देखियो लेफ्ट ह्यान्ड लिमिट पनि इक्वल, राइट ह्यान्ड लिमिट पनि इक्वल र फङ्सनल भ्यालु पनि इक्वल छ। लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु। यो कुरालाई फेरि ल्याङ्ग्वेजमा लेखिदिएँ। कुन पोइन्टमा एक्स इक्वल टु 2 मा। सो गिभन फङ्सन इज कन्टिन्युस एट एक्स इक्वल टु 2 भन्न सक्यो। अब क्वेसन नम्बर आइबी गरौँ। यो आइबी क्वेसन पनि इक्जाममा धेरैचोटि 51, 56, 52, 57 र 58मा आइसकेको क्वेसन हो। एकदमै इजी क्वेसन छ। हेरौँ, यसको लागि त पहिला लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु चाहिँ गर्ने हो। लेफ्ट ह्यान्ड लिमिटको लागि एक्स टेन्स टु 1 माइनस भनिरहेको छ भनेपछि 1 भन्दा जस्ट सानो, यसले सेटिस्फाई गर्दैन। एक्स इज ग्रेटर देन 1 भयो, यसले सेटिस्फाई गरेन। एक्स इक्वल टु 1 यसले नि सेटिस्फाई गरेन। एक्स इज लेस देन 1 भनेपछि 1 भन्दा सानो अङ्क हेरी यहाँ राख्यो भने यो कन्डिसनले सेटिस्फाई गर्छ भनेपछि यो फङ्सन लिनु पऱ्यो ट्वाइस एक्स प्लस 1। त्यसले यो एक्सको ठाउँमा 1 लगाएर 3 भयो। त्यस्तै एक्स प्लस 1 भनेपछि 1 भन्दा जस्ट ठुलो, एक्स इज ग्रेटर देन 1। एक्स इक्वल टुलाई गर्न पाइएन, यसमा ग्रेटर देन भनेको यसले सेटिस्फाई गर्ने भयो 3x, 3 × 1 3 भइहाल्यो। र एफ अफ 1 भनेको फङ्सनल भ्यालु एक्स इक्वल टु 1 हुँदाखेरि 2 दिइरहेको छ। हेरौँ त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल टु हुँदाहुँदै पनि फङ्सन एक्जिस्ट हुँदाहुँदै पनि फङ्सनल भ्यालु चाहिँ के भयो, लिमिट एक्जिस्ट हुँदाहुँदै पनि फङ्सनल भ्यालु चाहिँ इक्वल टु भएन। सो इट इज नट अ कन्टिन्युस भनेर भन्न सकिने भयो। 2 भइसकेपछि यहाँ 2 छ, डज नट इक्वल टु राखिदिउँ। यहाँ डज नट इक्वल टु 2, डज नट इक्वल टु। सो गिभन फङ्सन इज नट कन्टिन्युस एट एक्स इक्वल टु 1 भन्न सकियो। अर्को क्वेसन छ यानि 72 सालमा आइसकेको क्वेसन्स। अ फङ्सन एफ अफ एक्स इज डिफाइन एज फ्लोज भनेर भनिरहेको छ। एफ अफ एक्स इक्वल टु एक्स स्क्वायर प्लस 2 एक्स इज लेस देन 5 भन्दा सानो हुँदाखेरि इक्वल टु 20 एक्स इक्वल टु 5 हुँदाखेरि 3x प्लस 12 कति होला, एक्स इज ग्रेटर देन 5 भन्दा ठुलो हुँदाको लागि। सो द्याट एफ अफ एक्स हेज ए रिमुभल डिस्कन्टिन्युटी एट एक्स इक्वल टु 5 भनेर दिइरहेको छ।
हेरौँ यसको लागि पनि हामी लेफ्ट ह्यान्ड लिमिट निकाल्छौँ, राइट ह्यान्ड लिमिट निकाल्छौँ र फङ्सनल भ्यालु निकाल्छौँ। लेफ्ट ह्यान्ड लिमिटको लागि लिमिट एक्स टेन्स टु 5 माइनस एफ अफ एक्स 5 भन्दा जस्ट सानो भनिसकेपछि यो कन्डिसनले सेटिस्फाई गर्ने भयो। फङ्सन लेख्न मिल्यो एक्स स्क्वायर प्लस 2 एक्सको ठाउँमा 5 राख्दा 5 स्क्वायर प्लस 2 25 प्लस 2 27। राइट ह्यान्ड लिमिट ल्याउँ, लिमिट एक्स टेन्स टु 5 प्लस 5 भन्दा जस्ट ठुलो भनेको यो कन्डिसनले सेटिस्फाई गर्छ। 3x प्लस 2 लेख्न पाइयो, त्यही भएर एफ अफ एक्सको ठाउँमा एक्सको ठाउँमा 5 लगाएर राखिदिउँ गर्दा 27 नै आयो। अब एफ अफ 5 भनेको यहीँ क्वेसनले दिइरहेछ 20 फङ्सनल भ्यालु देखियो। लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट डज नट इक्वल टु फङ्सनल भ्यालु, सो इट इज नट कन्टिन्युस, इट मिन्स इट इज अ रिमुभल डिस्कन्टिन्युटी। यस्तो अवस्थामा भयो भने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु तर फङ्सनल भ्यालु इक्वल टु छैन भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ, रिमुभल डिस्कन्टिन्युटी भनेर भन्छौँ। सो गिभन फङ्सन इज रिमुभल डिस्कन्टिन्युस एट एक्स इक्वल टु 5 भनेर भन्न मिल्यो। अब सेकेन्ड नम्बर क्वेसन हेरौँ। सेकेन्डमा छ अ फङ्सन एफ अफ एक्स इज डिफाइन्ड एज फ्लोज भनेर दिइरहेछ। एफ अफ एक्स इक्वल टु 2x माइनस 3 टु 3x माइनस 5 र कन्डिसन एक्स इज 2 भन्दा सानो हुँदा 2 सँग इक्वल टु हुँदा 2 भन्दा ठुलो हुँदाखेरि भनेर कन्डिसन दिएको छ। यस्तो खालको क्वेसनहरू मस्ट रिपिटेड क्वेसन हो यिनीहरूमा है। इज द फङ्सन एफ अफ एक्स कन्टिन्युस एट एक्स इक्वल टु 2, इफ नट हाउ क्यान द फङ्सन एफ अफ एक्स बी मेड कन्टिन्युस एट एक्स इक्वल टु 2। यस्तो क्वेसनहरू एकदमै धेरैचोटि आइरहेको छ। यदि कन्टिन्युस हुन्छ कि हुँदैन, कन्टिन्युस हुँदैन भने कसरी कन्टिन्युस बनाउन सकिन्छ एट एक्स इक्वल टु 2 भनेर सोधिरहेको छ। अब यसलाई लागि पनि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट त गर्नै पर्यो। म लेफ्ट ह्यान्ड लिमिटबाट जाँदैछु। लेफ्ट ह्यान्ड लिमिटको कुरा गर्दाखेरि लिमिट एक्स टेन्स टु 2 माइनस एफ अफ एक्स इक्वल टु लिमिट एक्स टेन्स टु 2 माइनस 2 भन्दा जस्ट सानो भनेपछि यो कन्डिसनले सेटिस्फाई गर्ने भएपछि यो फङ्सन लिनु पऱ्यो। त्यही फङ्सन लियो, यो फङ्सन लिइसकेपछि एक्सको भ्यालु 2 राखेर क्यालकुलेट गर्दाखेरि 1 आयो। अब एक्स राइट ह्यान्ड लिमिट लिँदैछु। राइट ह्यान्ड लिमिट भनिसकेपछि 2 भन्दा जस्ट ठुलो हुनुपर्छ। यहाँ 2 प्लस 2 भनिसकेपछि 2 भन्दा जस्ट ठुलो भनेको यो कन्डिसनले सेटिस्फाई गर्छ। त्यही भएर फङ्सन 3x माइनस 5 लिएको, एक्सको भ्यालु 2 लगाएर राख्दाखेरि यति आयो। अनि एफ अफ 2 भनेको यहीँ दिइरहेको छ, एक्सको ठाउँमा 2 राख्दाखेरि 2 दिन्छ भनेर क्वेसनले आफै दिइरहेको छ। फङ्सनल भ्यालु एफ अफ 2 इक्वल टु 2 भयो। यहाँ हेर्दाखेरि लिमिटिङ भ्यालु डज नट इक्वल टु फङ्सनल भ्यालु सरासर दिइरहेको छ। लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट छ। लिमिटिङ भ्यालु त बराबर छन् तर त्यो चाहिँ लिमिटिङ भ्यालु फङ्सनल भ्यालुसँग इक्वल टु छैन। सो इट इज अ नट अ कन्टिन्युस, इट इज अ रिमुभल डिस्कन्टिन्युस भनेर भनिन्छ। यसलाई कन्टिन्युस बनाउनको लागि यो हामी माथिको क्वेसनलाई चाहिँ रिडिफाइन गर्नुपर्छ। के गरेर रिफाइन गर्ने, यो सेम कन्डिसन छ यो पनि ठिक गर्ने, यही यसमा 1 मात्र लेख्दा बित्तिकै हाम्रो क्वेसनले ठ्याक्कै मिल्छ। किनकि यहाँ 1 लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट पनि आइरहेको छ। फङ्सनल भ्यालु मात्र 1 निकाल्न सकेको भए यो फङ्सन चाहिँ कन्टिन्युस हुन्थ्यो। त्यही भएर यो फङ्सनल भ्यालुलाई मात्र 1 गराइदिनु, 2 लाई 1 गराइदिनु सकिन्छ। कसरी गराउने, टु मेक अ गिभन फङ्सन कन्टिन्युस एट एक्स इक्वल टु 2 वी रिफाइन एफ अफ एक्स एज फ्लोज भनेर यति 1 मात्र चेन्ज गरिदिए सकियो। 4 नम्बर क्वेसन हेरौँ। अ फङ्सन एफ अफ एक्स इज डिफाइन बिलो। फङ्सनलाई यसरी डिफाइन गरिएको छ कि एफ अफ एक्स इक्वल टु के एक्स प्लस 3 3x माइनस 1 कन्डिसन यसको लागि र कन्डिसन यतिको लागि भनेर भनिरहेको छ। अब हामीले के फाइन्ड आउट गर्नुपर्ने छ भन्दाखेरि यहाँ के को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ एट एक्स इक्वल टु 2 मा। अनि क्वेसनले आफै दिइरहेछ फङ्सन एफ अफ एक्स इज कन्टिन्युस भनेर पनि दिइरहेछ है। फङ्सन इज कन्टिन्युस एट एक्स इक्वल टु 2 भनेर दिइरहेछ। कन्टिन्युस भइसकेपछि हामीले के गर्न सक्ने भयो भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल गर्न सक्ने भयो। त्यही कन्डिसन लगाएर हामीले के को भ्यालु फाइन्ड आउट गर्छौँ। पहिला लेफ्ट ह्यान्ड लिमिट निकालौँ। लिमिट एक्स टेन्स टु 2 माइनस एफ अफ एक्स 2 भन्दा जस्ट सानो भनेपछि यो कन्डिसनले सेटिस्फाई गर्छ। 2 भन्दा सानो भनेपछि यो एक्सको ठाउँमा 2 को भ्यालु राख्दा 2 भन्दा सानो भ्यालु राख्दा सेटिस्फाई हुने भयो। 3x माइनस 1 लिन पाइयो। त्यही भएर 3x माइनस 1 लिए, 3 एक्सको ठाउँमा 2 राख्दाखेरि 5 आयो। 2 प्लस 2 भन्दा जस्ट ठुलो भनेपछि यो कन्डिसनले सेटिस्फाई गर्ने भयो। के एक्स प्लस 3 के को एक्सको ठाउँमा 2 राख्न पाइयो, ट्वाइस के प्लस 3 भइहाल्यो। अब फङ्सनल भ्यालु पनि यहाँ इक्वल टु दिइरहेको छ, एक्स इक्वल टु 2 पनि छ। त्यही भएर फङ्सनल भ्यालु पनि के एक्स प्लस 3 हुन्छ। एफ अफ 2 इक्वल टु के एक्स प्लस 3 लिन पाइयो। एक्सको ठाउँमा के राख्दा ट्वाइस के प्लस 3 गर्न पाइयो। भनेपछि फङ्सन चाहिँ कन्टिन्युस त्यहीँ दिइरहेको छ। कन्टिन्युस भइसकेपछि यसको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल हुन्छ। त्यही भएर लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल टु देखाइदिएँ। माथि निकालेको भ्यालु टक्क इक्वल टु बनाएर राखेँ। यो भ्यालु र यो भ्यालु। अब ट्वाइस के प्लस 3 को मात्र यो र यसको मात्र काम गर्दैछु। ट्वाइस के प्लस 3 इक्वल टु 5, ट्वाइस के इक्वल टु 5 माइनस 3, 5 माइनस 3 भनेको 2, 2 ले डिभाइड गर्दा 1।
यो क्वेसनले कन्टिन्युस छ भनेर भनिरहेको छ। कन्टिन्युस छ भनेर भनिसकेको कारणले गर्दाखेरि यसको जस्ट लिमिटिङ भ्यालु लिमिट एक्स टेन्स टु ए एफ अफ एक्स मात्र निकालेर फङ्सनल भ्यालुसँग इक्वल गरिदिएको भए पनि केही फरक पर्ने छैन, किनकि क्वेसनले आफै फङ्सनल भ्यालु के अरे फङ्सन चाहिँ कन्टिन्युस छ भनेर भनिरहेको छ। अब अ फङ्सन एफ अफ एक्स इज डिफाइन एज फ्लोज भनेर दिइरहेको छ, कन्डिसन दिइरहेको छ र फङ्सन पनि यसरी डिफाइन गरिरहेको छ भनेर भनिरहेको छ। 69 सालमा आइसकेको क्वेसन, फाइन्ड द भ्यालु अफ के सो द्याट एफ अफ एक्स इज कन्टिन्युस एट एक्स इक्वल टु 3 भनेर हामीलाई प्रुभ गर्नुपर्ने छ। के को भ्यालु मात्र फाइन्ड आउट गर्नुपर्ने। यहाँ पनि कन्टिन्युस भनेर दिइरहेको छ। कन्टिन्युस भइसकेपछि के गर्न सकिन्छ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल गर्न सकिन्छ। यसमा पनि हामी जस्ट लिमिटिङ भ्यालु लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट फाइन्ड आउट नगरिकन लिमिटिङ भ्यालु मात्र फाइन्ड आउट गरे पनि हुन्छ, किनकि कन्टिन्युस हुनु भनेको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनु हो, त्यो भनेको फङ्सनल एक्जिस्ट हुनु हो, त्यो भनेको लिमिटिङ भ्यालु हुनु हो होइन त। लिमिट एक्स टेन्स टु यो माइनस चिन्ह आउँदैन, चिन्ह हटाएको भनेको लिमिटिङ भ्यालु हो भनेपछि डाइरेक्ट गर्दा पनि हुन्छ केही र यसरी लम्बाएर गर्दा पनि केही फरक पर्ने कुरा भएन। गरौँ अगाडि है। अब यो फङ्सन मैले लेखेँ, किन लेखेँ, 3 भन्दा जस्ट सानो भनिसकेपछि यहाँ एउटा मात्र फङ्सन दिइरहेछ, एक्स इक्वल टु 3 को लागि मात्र इक्वल टुको लागि मात्र यो हो र लेफ्टको लागि र राइटको लागि दुईटैको लागि यही हो, त्यही भएर सधैँ त्यही फङ्सन लिन पाइयो। अब मैले 2 कमन लिएँ, एक्स स्क्वायर माइनस 3 स्क्वायर गर्न पाइयो। 2 कमन लिँदा बित्तिकै यो 9 भयो, त्यसपछि 3 स्क्वायर यो भइहाल्यो, किनकि 0/0 फर्म यहाँ मेन्टेन गर्थ्यो। त्यो 0/0 फर्म आउने भएको कारणले त्यो हटाउनको लागि यहाँ काम गर्दैछौँ। यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्दा ए प्लस बी ए माइनस बी, एक्स माइनस 3 कट भएर एक्स प्लस 3 मात्र बाँकी। एक्सको ठाउँमा 3 लगाएर 3 + 3 6 2 जा 12 आयो। यस्तै गरी राइट ह्यान्ड लिमिट पनि सेम टु सेम गर्दा 12 नै आउँछ। फङ्सन त्यही नै हो। फङ्सनल भ्यालु एफ अफ 3 इक्वल टु के क्वेसनले आफै दिइरहेको छ। क्वेसनले आफै दिइरहेको कुरालाई हामीले चेन्ज गर्ने कुरै भएन र अब कन्टिन्युस छ भनेर भनिरहेको कारणले गर्दाखेरि तीनवटै भ्यालु इक्वल गर्न पाइयो। लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु 12 12 12 के इक्वल टु 12 भइहाल्यो। यहाँ नोटमा पनि भनिरहेको छ जस्ट फाइन्ड द लिमिटिङ भ्यालु फङ्सनल भ्यालु देन इक्वल देम सिन्स एफ अफ एक्स कन्टिन्युस लिमिट एक्स टेन्स टु 3 एफ अफ एक्स इक्वल टु एफ अफ के मात्र गर्दा पनि हुन्छ। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि देखाइरहनु पर्छ भन्ने छैन भनेर भनेको मात्र हो। अब ओल्ड इज गोल्डबाट के प्लस एडिसनल क्वेसनहरू गरौँ है। ओल्ड इज गोल्ड प्लस हाम्रो बुकको एडिसनल एक्सर्साइजका क्वेसनहरू हामी यहाँ गर्दैछौँ। क्वेसन नम्बर 1 मा चाहिँ द फङ्सन एफ अफ एक्स इक्वल टु 1/1 माइनस एक्स कन्टिन्युस एट द पोइन्ट एक्स इक्वल टु 1 भनेर 48 सालमा आइसकेको क्वेसन रहेछ। हेरौँ एकचोटि। यसको लागि पनि लेफ्ट ह्यान्ड लिमिट पहिला निकालौँ। लिमिट एक्स टेन्स टु 1 माइनस एफ अफ एक्स लिमिट एक्स टेन्स टु 1 माइनस भनेपछि 1 भन्दा जस्ट सानो हो। यहाँ दुईवटा फङ्सन छैन, एउटा मात्र कन्डिसन छ, फङ्सन एउटा मात्र दिइरहेको छ, त्यही भएर यसैमा राख्न पाइयो। 1/1 माइनस 0 1/0 इन्फिनिटी भयो। विच इज नट अ फाइनाइट सो फङ्सन इज नट डिफाइन्ड इट मिन्स फङ्सन इज डिसकन्टिन्युस एट एक्स इक्वल टु 1 भनेर भन्न सकियो। यसको लागि जस्ट फङ्सनल भ्यालुमा चाहिँ चेक गर्दा पनि केही फरक पर्दैन भनेर भनिरहेको छ यहाँ यो येलो कलरमा। अब 54 सालमा आएको क्वेसन हेरौँ। डिस्कस द कन्टिन्युटी भनेर भनिरहेको छ। फङ्सन दिइरहेको छ, दुईवटा कन्डिसन यहाँ मेन्टेन गर्नुपर्ने छ। दुईवटा कन्डिसन हेर्दै हामीले यहाँ लिमिटिङ भ्यालु फाइन्ड आउट गरेर कन्टिन्युस छ कि छैन भन्ने कुरा फाइन्ड आउट गर्छौँ। पहिला के गर्नु पर्यो, लेफ्ट ह्यान्ड लिमिट, त्यसपछि राइट ह्यान्ड लिमिट, त्यसपछि फङ्सनल भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। लेफ्ट ह्यान्ड लिमिटको लागि लिमिट एक्स टेन्स टु 5 माइनस एफ अफ एक्स गर्न मिल्यो। लिमिट एक्स टेन्स टु 5 माइनस गर्दै गर्दाखेरि 5 भन्दा जस्ट सानो भनेको हेरी यसले दिन्छ। यो कन्डिसनले 5 भन्दा सानो अङ्कहरू हेरी यहाँ एक्समा राख्दा बित्तिकै यो कन्डिसनले सेटिस्फाई गर्ने भयो। त्यही भएर एक्स स्क्वायर प्लस 2 राख्न पाइयो। एक्सको ठाउँमा 5 राख्दा 5 स्क्वायर प्लस 2 27 भयो। सिमिलरली 5 + 5 भन्दा ठुलो भन्ने कन्डिसन यसले सेटिस्फाई गर्छ। 3x + 12 राख्न मिल्यो। 5 राख्दाखेरि 27 नै आयो। अब फङ्सनल भ्यालुको लागि पनि एक्स इक्वल टु 5 जुन कन्डिसनले सेटिस्फाई गर्छ, एक्स इक्वल टु 5 यसले सेटिस्फाई गर्छ, त्यही कन्डिसन लिनु पऱ्यो। भनेपछि एक्स स्क्वायर प्लस 2 लियो। भनेपछि एक्स स्क्वायर प्लस 2 एक्सको ठाउँमा 5 राख्दा 5 स्क्वायर प्लस 2 27। लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु यहाँ सरासर देखाइरहेको छ। लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु एट एक्स इक्वल टु 5। सो के भन्नु, फङ्सन इज कन्टिन्युस एट एक्स इक्वल टु 5 भन्न पाइयो। At what a point in the functions f of x equal to x plus 1 x minus 2 by x minus 3 continuous and discontinuous भनेर भनिरहेछ। यो फङ्सन कुन पोइन्टमा कन्टिन्युस हुन्छ र कुन पोइन्टमा डिसकन्टिन्युस हुन्छ भनेर फाइन्ड आउट गर्नुपर्ने छ।
यहाँ डिस्कन्टिन्युस हुनको लागि इन्फिनिटी फाइनाइट नम्बर नआउँदा बित्तिकै पुग्छ भनेपछि एक्सको ठाउँमा 2 राखियो भने 2 - 2 0 हुन्छ। समथिङ बाई 0 भनेको इन्फिनिटी, 2 भन्ने पोइन्टमा डिस्कन्टिन्युस हुँदो रहेछ थाहा भइहाल्यो। त्यस्तै एक्सको ठाउँमा 3 राख्यो भने पनि 3 - 3 त्यति बेला पनि इन्फाइनाइट नम्बर आउँछ, फाइनाइट नम्बर आउँदैन। त्यही कारणले एक्स इक्वल टु 3 मा पनि यो फङ्सन्स के हुन्छ, डिस्कन्टिन्युस हुन्छ भन्ने कुरा सजिलै पत्ता लाग्यो। त्यो बाहेकको पोइन्टमा चाहिँ यो कन्टिन्युस हुन्छ। वेन एक्स इक्वल टु 2 एन्ड एक्स इक्वल टु 3 f(2) इक्वल टु इन्फिनिटी नै आउँछ, f(3) राख्दा पनि इन्फिनिटी आउँछ। सो 8x इक्वल टु 2 एन्ड x इक्वल टु 3 f(x) इज डिस्कन्टिन्युस भनेर भन्नु मिल्यो। सो 2 र 3 बाहेकको अरू पोइन्टमा चाहिँ रियल नम्बरमा चाहिँ यो फङ्सन चाहिँ कन्टिन्युस हुन्छ भनेर लेख्न सकिन्छ। सो एक्सेप्ट x इक्वल टु 2 एन्ड x इक्वल टु 3 इन रियल नम्बर आर लिमिटिङ भ्यालु अफ f(x) इक्वल टु फङ्सनल भ्यालु अफ f(x) हुन्छ 8x बिलोङ्स टु r - 2 3 2 र 3 बाहेक अरू रियल नम्बरमा भनेर भनेको। सो f(x) इज कन्टिन्युस एट अल पोइन्ट x बिलोङ्स टु r - 2 3 भन्न सकियो। डिस्कस द कन्टिन्युटी अफ द फङ्सन f(x) एट अ पोइन्ट x इक्वल टु 0 भन्न f(x) इक्वल टु दिएको x इक्वल टु 0 मा डिस्कन्टिन्युटी र कन्टिन्युटी के छ चेक गर्नुपर्ने छ। हेरौँ अब के छ त। सोल्युसनमा छ लिमिट x टेन्ड्स टु 0 माइनस f(x) लेफ्ट ह्यान्ड लिमिट निकाल्दैछु। लेफ्ट ह्यान्ड लिमिटमा x भन्दा सानो भनिसकेपछि यसले x भन्दा सानो 0 भन्दा सानो 0 भन्दा सानो पोइन्टहरू यहाँ राख्यो भने यसले सेटिस्फाई गर्छ, त्यही भएर -x -0 भनेको नै 0 हो। 0 भन्दा जस्ट ठुलो भनिसकेपछि यो फङ्सनल लिएको 0 नै भइहाल्यो। f(0) x इक्वल टु 0 मा हो फङ्सनल भ्यालु लिने भनेको 0 भनेको 1 भयो। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट त इक्वल टु हुँदा हुँदै पनि फङ्सनल भ्यालु इक्वल टु छैन। सो इट इज अ डिस्कन्टिन्युस एट x इक्वल टु 0 भन्न पाइयो। 51 सालमा आएको क्वेसन हेरौँ। डिस्कस द कन्टिन्युटी भनेर दिइरहेको छ, फङ्सन यहाँ यसरी दिइरहेको छ। अब यसको लेफ्ट ह्यान्ड लिमिट निकालौँ। 1 भन्दा जस्ट सानो भनेपछि यसले सेटिस्फाई गर्ने भयो 2x + 1 3 आयो भ्यालु राख्दाखेरि। 1 भन्दा जस्ट ठुलो भनिसकेपछि 3x ले गर्ने भयो, 3 × 1 गर्दा 3 आइहाल्यो। तर फङ्सनल भ्यालु x को भ्यालु 1 हुँदाखेरि f(1) भनेको यहाँ 2 दिइरहेको छ। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल टु हुँदा हुँदै पनि फङ्सनल भ्यालु इक्वल टु भएन। सो इट इज अ डिस्कन्टिन्युस एट x इक्वल टु 1। यसलाई भनिन्छ रिमुभल डिस्कन्टिन्युटी भनेर भन्न सकिन्छ। क्वेसन नम्बर 6 मा हेरौँ। लेट अ फङ्सन f(x) इज डिफाइन्ड बाई f(x) इक्वल टु 2 - x² 3x - 4 कन्डिसन यहाँ दिइरहेछ। भेरिफाई द्याट द लिमिट अफ द फङ्सन f(x) एक्जिस्ट एट x इक्वल टु 2 एक्जिस्ट गर्छ र x इक्वल टु 2 इज द फङ्सन f(x) कन्टिन्युस एट x इक्वल टु 2 कन्टिन्युस पनि हुन्छ कि हुँदैन चेक गर भनेर भनिरहेको छ। इफ नट वाइ, किन हुँदैन भने किन, स्टेट हाउ क्यान वी मेक इट कन्टिन्युस, र यसलाई कसरी हामी कन्टिन्युस बनाउन सक्छौँ त त्यही पोइन्टमा भन्ने कुरा पनि गरिरहेको छ। 50 सालमा आएको क्वेसन एकचोटि दोहोरिएर पछि 72 सालमा पनि आएछ। र हेरौँ अब यसको लागि पनि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालुकै कुरा गर्छौँ, त्यहाँभन्दा बाहेक हामी कतै पनि जाँदैनौँ। लेफ्ट ह्यान्ड लिमिट निकाल्दैछौँ, 2 भन्दा जस्ट सानो हो। 2 भन्दा जस्ट सानो भनेपछि लिमिट x टेन्ड्स टु 2 माइनस 2 भन्दा जस्ट सानो भनेको यो कन्डिसनले सेटिस्फाई गर्छ। 2 - x², x को भ्यालु 2 राख्दाखेरि -2। त्यस्तै 2 राइट ह्यान्ड लिमिट भनेको 2 भन्दा जस्ट ठुलो, 2 भन्दा जस्ट ठुलो यो कन्डिसनले सेटिस्फाई गर्ने भएर यो फङ्सन 2 - 4 - 2 भयो। फङ्सनल भ्यालु x इक्वल टु 2 हुँदाखेरि f(2) इक्वल टु 3, यहाँ क्वेसनले आफै दिएको छ 3 भइहाल्यो। लिमिटिङ भ्यालु इक्वल हुँदा हुँदै पनि फङ्सनल भ्यालु लिमिटिङ भ्यालुसँग इक्वल टु छैन, त्यो भएर के गर्न मिल्यो, सो द फङ्सन इज डिस्कन्टिन्युस भनेर भन्न मिल्यो। लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु -2 लिमिट x टेन्ड्स टु 2 माइनस f(x) इक्वल टु लिमिट x टेन्ड्स टु 2 प्लस f(x) इक्वल टु -2 सिम्बलको फर्ममा। सो लिमिट एक्जिस्ट एट x इक्वल टु -2 भन्न पाइयो। लिमिट एक्जिस्ट हुनु भनेको लिमिट x टेन्ड्स टु 2 f(x) इक्वल टु -2 हुनु हो। बट यहाँ चाहिँ फङ्सनल भ्यालु चाहिँ त्योसँग इक्वल टु नभएकोले यो फङ्सन चाहिँ डिस्कन्टिन्युस छ भनेर भन्न पाइयो। अब के गर्ने, टु मेक इट कन्टिन्युस बनाउनको लागि के गर्ने, यो 3 को ठाउँमा -2 मात्र गर्न सक्यो भने सकिन्छ। 3 को ठाउँमा -2 मात्र रिप्लेस गरिदिने सकियो। 7 नम्बर अ फङ्सन f(x) इज डिफाइन एज, यसरी डिफाइन गरेको छ। 72 र 74 मा दुईचोटि आइसकेको क्वेसन्स। x² - x - 6 x² - 2x - 3 x डज नट इज इक्वल टु 0 र 5/3 x इक्वल टु 3 भनेपछि फङ्सनल भ्यालु f(3) भनेको 5/3 रहेछ। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट पनि 5/3 नै निकाल्न सक्यो भने कन्टिन्युस हुन्छ, अदरवाइज हुँदैन। यसलाई फ्याक्टराइज गरियो। x² - 3x - 2x भनेको -x नै हो, -2x भनेको -3x + x हो। x कमन लिँदा x - 3 + 2x - 3, यहाँ पनि x कमन लिँदा x - 3, यताबाट x 1 कमन आयो x - 3।
एलसीएम सरी कमन लिँदा x - 3 बाँकी कमन x + 2 बाँकी x - 3 कमन x + 1 बाँकी x - 3 गयो x + 2 / x + 1 3 ल राख्दाखेरि 5/4 आयो। अझसम्म त 5/3 चाहिएको थियो 5/4 आयो भनेपछि लिमिटिङ भ्यालु इक्वल टु छँदै छैन फङ्सनल भ्यालुसँग। सो डिस्कन्टिन्युस भन्ने कुरा त थाहा भइसक्यो। अब राइट ह्यान्ड लिमिट पनि यहाँ निकाल्न सक्यो सेम टु सेम गरेर फ्याक्टराइज गरेर यसरी राख्दाखेरि 5/4 नै आयो। हियर लिमिटिङ भ्यालु लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल टु 5/4 भएपछि लिमिट एक्जिस्ट भयो। लिमिट एक्जिस्ट हुनु भनेको लिमिट x → 3 f(x) इक्वल टु 5/4 हो। बट f(3) इक्वल टु 5/4 भयो। सो लिमिटिङ भ्यालु लिमिट x → 3 f(x) डज नट इक्वल टु f(3) भयो। सो फङ्सन इज डिस्कन्टिन्युस एट x इक्वल टु 3। इट इज अ रिमुभल डिस्कन्टिन्युटी टु मेक इट कन्टिन्युस के गर्नु पर्यो फङ्सनल भ्यालुलाई पनि 5/3 बनाउनु पर्यो। 5/3 बनाइदिनु पर्यो। यो 5/3 हो। फाइभ बाई थ्रीलाई के बनाइदिनु पर्यो त 5/4 बनाउनु पर्यो। सुरुमा क्वेसनमा 5/3 थियो नि त फङ्सनल भ्यालु 5/3 थियो। यसलाई 5/4 मात्र गराउन सक्यो भने के हुन्छ लेफ्ट ह्यान्ड लिमिटसँग इक्वल टु हुन्छ र राइट ह्यान्ड लिमिटसँग पनि इक्वल टु हुन्छ भनेपछि यसलाई 5/4 बनाउनु पर्यो। A function f of x is defined as follows. f of x दिइरहेको छ फङ्सन 1/2 प्लस x when यो कन्डिसन सेटिस्फाई गर्दा 0 इज लेस देन x इज लेस देन 1/2 1/2 कति बेला x इक्वल टु 1/2 हुँदै र 3/2 माइनस x कति बेला त 1/2 भन्दा यसको भ्यालु ठुलो हुँदा र 1 भन्दा सानो हुँदाखेरि भनेर हामीले कन्डिसन दिइरहेछ। रिमुभल डिस्कन्टिन्युटी हुन्छ एट x इक्वल टु 1/2 मा हुन्छ भनेर देखाउनु पर्ने छ। रिमुभल डिस्कन्टिन्युटी भनेको के भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु भएको तर फङ्सनल भ्यालु चाहिँ इक्वल टु नभएको त्यही गरौँ। अब लेफ्ट ह्यान्ड लिमिट मैले निकाल्दैछु। लेफ्ट ह्यान्ड लिमिटको लागि 1/2 भन्दा जस्ट सानो भ्यालु भएको कन्डिसन सेटिस्फाई गर्ने फङ्सन लिनु पऱ्यो। यसले मात्र सेटिस्फाई गर्छ अरू कुनैले पनि सेटिस्फाई गर्दैन। 1/2 भन्दा सानो भ्यालु यदि यहाँ राख्यो भने यसले सेटिस्फाई गर्छ त्यही भएर 1/2 प्लस x यसमा x को भ्यालु 1/2 राख्दा 1 नै आयो। अब राइट ह्यान्ड लिमिटको काम गर्दैछौँ। राइट ह्यान्ड लिमिटमा पनि 1/2 भन्दा जस्ट ठुलो फङ्सन जुन कुन सेटिस्फाई गर्छ 1/2 भन्दा ठुलो फङ्सन यदि यहाँ राख्यो भने त एक्समा राख्यो भने त यसले नम्बर राख्यो भने त यसले सेटिस्फाई गर्ने भयो भनेपछि यो 3/2 माइनस x राख्न पाइयो। यहाँ 3/2 माइनस x को ठाउँमा 1/2 राख्दाखेरि 1 नै आयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल टु भयो तर फङ्सनल भ्यालु चाहिँ यहाँ कति दिइरहेको छ 1/2 फङ्सनल भ्यालु लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु छ भनेर लेखेँ। सो लिमिट एक्जिस्ट हुन्छ भनेर पनि लेखेँ। लिमिटिङ भ्यालु भनेको 1 भयो भनेर पनि लेखेँ। बट फङ्सनल भ्यालु f 1/2 इक्वल टु यसले क्वेसनले 1/2 दिइरहेछ भनेपछि f 1/2 इक्वल टु 1/2 छँदैछ। लिमिट x टेन्स टु 1/2 f of x लिमिटिङ भ्यालु डज नट इक्वल टु फङ्सनल भ्यालु भयो। अर्थात् लिमिटिङ भ्यालु भनेको के भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट बट डज नट इक्वल टु f of 1/2 भयो। सो गिभन फङ्सन इज रिमुभल डिस्कन्टिन्युटी एट x इक्वल टु 1/2 भन्न मिल्यो। अब क्वेसन सेकेन्ड पनि सेम टु सेम नै छ क्वेसन केही फरक पनि छैन। यो क्वेसनलाई पनि एकचोटि हेरौँ है त। पहिला क्वेसन हेरौँ। यी कन्डिसनहरू दिइरहेछ क्वेसन कन्टिन्युस एट x इक्वल टु 1 र x इक्वल टु 2 मा हुन्छ भनेर दिइरहेछ है। क्वेसन सरसर देखिने कुरा भयो। मैले लेफ्ट ह्यान्ड लिमिटको काम गर्छु। पहिला कुन पोइन्टमा x इक्वल टु 1 पोइन्टमा त्यसपछि x इक्वल टु 2 पोइन्टमा जान्छु। पहिला x इक्वल टु 1 पोइन्टमा लिँदाखेरि 1 भन्दा जस्ट सानो भनिसकेपछि कुन कन्डिसनले सेटिस्फाई गर्छ यसले सेटिस्फाई गर्छ त्यही भएर x स्क्वायर 1 नै भयो। अब 1 भन्दा जस्ट ठुलो यसले सेटिस्फाई गर्छ x लेख्नु पऱ्यो 1 भयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु छ र फङ्सनल भ्यालु f of 1 हो। f of 1 पनि यसले सेटिस्फाई गर्छ x हो 1 भयो भनेपछि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु इक्वल टु छ एट x इक्वल टु 1 सो फङ्सन इज कन्टिन्युस भनेर भन्न पाइयो। अब एगेन फर x इक्वल टु 2 x इक्वल टु 2 मा लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु हेरौँ। x टेन्स टु 2 माइनस 2 भन्दा जस्ट सानो कुनले सेटिस्फाई गर्छ त यदि यसले सेटिस्फाई गर्छ त्यही भएर x लेख्न पाइयो 2 राख्न पाइयो। राइट ह्यान्ड लिमिटको लागि 2 भन्दा जस्ट ठुलो 2 भन्दा जस्ट ठुलो केले सेटिस्फाई गर्छ यसले 2 भन्दा जस्ट ठुलो यहाँ भ्यालु यहाँ राख्यो भने हुन्छ भनेपछि x/4 राख्न पाइयो।
यहाँ पनि 2 को भ्यालु राख्दाखेरि 2 नै आयो। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल टु छ र फङ्सनल भ्यालु 2 हुँदाखेरि x³/4 नै हो। फङ्सनल भ्यालु पनि f(2) हुँदाखेरि यही x³/4 राख्न पाए। 8/4 भनेको 2 भयो। सो f(x) इज कन्टिन्युस एट x = 2 किनकि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु तिनटै इक्वल टु छ, त्यही भएर यसलाई कन्टिन्युस एट x = 2 भन्न सकियो। अब थर्ड नम्बर क्वेसन जाउँ। यो पनि इक्जाममा 56 सालमा आएको क्वेसन 72, 70, 71 मा रिपिट भइसकेको छ एनइबीमा। क्वेसन यस प्रकार छ, क्वेसन डिटेल यहाँ छ। सो द्याट द फङ्सन f(x) इज कन्टिन्युस एट x = 0, डिसकन्टिन्युस एट x = 3। x = 0 मा कन्टिन्युस र x = 3/2 मा डिसकन्टिन्युस हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। लिमिट x → 0 माइनस f(x), पहिला लेफ्ट ह्यान्ड लिमिटको काम गरेँ। 0 भन्दा सानो यो कन्डिसनले सेटिस्फाई गर्छ हैन त। त्यही भएर 3 + 2x कन्डिसन राखिदिएँ। x को ठाउँमा 0 राख्दा 3, 0 प्लस राइट ह्यान्ड लिमिट भन्दा 0 भन्दा ठुलो भन्ने केसले त 0 भन्दा ठुलो यहाँ राख्दा बित्तिकै सेटिस्फाई गर्छ भने 3 - 2x, यसले 3 नै भ्यालु दियो। अब फङ्सनल भ्यालु भनेको f(0) मा राख्नुपर्ने छ। 0 = सँग यो बराबर भएको कारणले गर्दाखेरि 3 - 2x राख्न मिल्यो। 3 - 2 मा 0 राख्दाखेरि 2 × x मा 0 राख्दाखेरि 2 × 0 3 भयो। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु एट x = 0 मा भएको कारणले गर्दा यो फङ्सन के भयो त कन्टिन्युस भयो एट x = 0। अब गिभन फङ्सन इज कन्टिन्युस एट x = 0 भयो। अब एट x = 3/2 मा पनि हामीले देखाउनु पर्ने छ कन्टिन्युस छ कि डिसकन्टिन्युस छ। त्यही भएर अब म फङ्सनलाई फेरि यहाँ लेखेँ एकचोटि। लेफ्ट ह्यान्ड लिमिट 3/2 भन्दा जस्ट सानो फङ्सन कुनले सेटिस्फाई गर्छ 3/2 भन्दा सानो भने सिरियसमा राख्दा हुन्छ 3/2 भन्दा सानो त यसमा राख्दा कतिको हुन्छ। यसमा त -3/2 0 भन्दा सानो छ, 3/2 भन्दा सानो यसमा भइहाल्यो। 3/2 भन्दा सानो त यहाँ राख्दा भ्यालु राख्दा हुन्छ नि त। त्यही भएर 3 - 2x फङ्सन लियो, यसले दियो भ्यालु 0। अब राइट ह्यान्ड लिमिटको लागि 3/2 भन्दा ठुलो, 3/2 भन्दा ठुलो त यसले सेटिस्फाई गर्छ भनेपछि -3 - 2x, 3/2 भ्यालु राख्दा -6 दियो। लेफ्ट ह्यान्ड लिमिट 0 दिइरहेको थियो, राइट ह्यान्ड लिमिट -6 भयो। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु छैन, फङ्सन एक्जिस्टै हुँदैन। फङ्सन एक्जिस्टै नहुनु भनेको कन्टिन्युसको कुरो त आउँदै आएन। सो इट इज डिसकन्टिन्युस एट x = 3/2 भन्ने कुरा पनि प्रुभ भयो। ओके, अब क्वेसन आइबी तर्फ जाउँ। एउटा फङ्सन दिइरहेको छ, यसरी डिफाइन गरिरहेको छ र कन्डिसन चाहिँ x इज ग्रेटर देन 0 हुँदा 1, x = 0 हुँदा 0 र x = लेस देन 0 हुँदाखेरि -1 छँदैछ। डिसकन्टिन्युस एट x = 0 भनेर देखाउनु पर्ने छ। लेफ्ट ह्यान्ड लिमिट लिएँ, 0 - 0 भन्दा जस्ट सानो हुँदा बित्तिकै यो 0 भन्दा जस्ट सानो कन्डिसन यसले सेटिस्फाई गर्छ -1। 0 अब राइट ह्यान्ड लिमिट 0 भन्दा जस्ट ठुलो भनेको यसले सेटिस्फाई गर्छ जसको भ्यालु 1 छ र फङ्सनल भ्यालु x = 0 हुँदाखेरि 0 नै छ। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु कुनै पनि इक्वल टु छैन, यो डिसकन्टिन्युस भइहाल्यो सरासर। 9 नम्बर क्वेसन हेरौँ। डिटरमाइन द भ्यालु अफ कन्स्ट्यान्ट सो द्याट द गिभन फङ्सन इज कन्टिन्युस एट द पोइन्ट मेन्सन भनेर भन्नु छ। गिभन फङ्सन दिइरहेछ, हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ कन्स्ट्यान्ट ए को भ्यालु यो कन्टिन्युस हुँदाखेरि एट x = 2 भनेर दिइरहेछ। अब के गरौँ, लेफ्ट ह्यान्ड लिमिट फाइन्ड आउट गरौँ। लिमिट x → 2 - g(x), 2 भन्दा जस्ट सानो भनेको यसले सेटिस्फाई गर्छ ax + 5, x को ठाउँमा 2 राख्दा बित्तिकै ट्वाइस a + 5। राइट ह्यान्ड लिमिट लिउँ, 2 प्लस हुँदा बित्तिकै 2 भन्दा जस्ट ठुलो भनेको x - 1 ले सेटिस्फाई गर्छ। 2 को ठाउँमा x को ठाउँमा 2 राख्दाखेरि 2 - 1 भइहाल्यो। g(x) इज कन्टिन्युस छ, त्यही भएर लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट गर्न सक्यो, त्यही गरियो। ट्वाइस a + 5 = 1, a भ्यालु -2 दिइहाल्यो। अब थर्ड नम्बर क्वेसन हेरौँ। f(x) = 2px + 3 1 - px², यो x इज लेस देन 1 हुँदाखेरि x इज ग्रेटर देन इक्वल टु 1। कन्टिन्युस छ 8x = 1 भनेर दिइरहेछ। अब लेफ्ट ह्यान्ड लिमिट मैले फाइन्ड आउट गरेँ। लेफ्ट ह्यान्ड लिमिटलाई 1 भन्दा जस्ट सानो भनिसकेपछि यो कन्डिसन सेटिस्फाई गर्यो र राइट ह्यान्ड लिमिटलाई 1 भन्दा ठुलो भनिसकेपछि यो कन्डिसन सेटिस्फाई गर्यो। x को भ्यालु 1 राख्दाखेरि ट्वाइस p + 3 कन्टिन्युस भएको कारणले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु गर्न पाइयो। ट्वाइस p + 3 = 1 - p, क्यालकुलेसन गर्दा p को भ्यालु -2/3। आइबी नम्बर हेरौँ। f(x) = x² - 9 x - 3 x डज नट इक्वल टु 3 र इफ x = 3 मा के एट x = 3 मा कन्टिन्युस छ भनेर भनिरहेछ। पहिला मैले लिमिटिङ भ्यालु निकाल्दैछु। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु कन्टिन्युस भइसकेपछि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल टु हुन्छ र फङ्सन एक्जिस्ट हुन्छ, त्यही भएर मैले लिमिटिङ भ्यालु मात्र लिएँ। x² + 9 3 भ्यालु राख्दाखेरि 0/0 फर्म भयो, त्यही भएर a + b a - e गरेँ। a - b a - b तलको माथि कट भयो। x + 3 मात्र बाँकी, 3 राख्दाखेरि 3 + 3 6 भयो।
अनि लिमिटिङ भ्यालु इक्वल टु यो फङ्सनल भ्यालुसँग इक्वल टु हुन्छ। फङ्सनल भ्यालु भनेको क्वेसनले x इक्वल टु 3 हुँदाखेरि के दिइरहेको छ, सिन्स f अफ x इज कन्टिन्युअस एट x इक्वल टु 3 सो लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु 6 इक्वल टु k। यस पछाडिको भिडियोमा चाहिँ म ओल्ड इज गोल्डका प्रब्लमहरू लिएर आउनेछु। आजलाई यति नै।